पुजार सार्कीमा सुपरस्टार नायक पल्साको यस्तो रूप प्रहरीसँग मुठभेट। सिनेमा पुजार सार्की रिलिजको दुई दिन अगाडि यसका अभिनेता पल्साले आफ्ना दुई फोटोहरू सार्वजनिक गर्दै आफ्नो भूमिका कति गहन र अर्थपूर्ण छ भनेर अनुमान लगाउन सकिने बताएका छन्। मङ्गलबार बिहानै फेसबुकमा सार्वजनिक फोटोहरूमा उनी वृद्ध अवस्थामा देखिएका छन्। पल र प्रहरी मुठभेट देखिएको छ, पक्राउ गर्न खोजिरहेको देखिन्छ। जे होस्, यो तस्विरबाट पुजार सार्कीको कथा वर्तमान समयमा आइपुगेको अनुमान गर्न सकिन्छ। पलको फोटोलाई उनका फ्यानहरूले राम्रो प्रतिक्रिया दिइरहेका छन्। फोटो सार्वजनिक गर्दै पलले लेखेका छन्, चलचित्र पुजार सार्की रिलिज हुन अब दुई दिन बाँकी छ। मेरो करियरमा महत्त्वपूर्ण चलचित्र पुजार सार्की साबित हुनेमा म ढुक्क छु।